नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले परिकल्पना गरे अनुसारको राज्य निर्माण गर्न एमालेसँग एकीकरण गर्ने निर्णय लिनु परेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले एमाले र नयाँ शक्ति पार्टी नेपालसँग पार्टी एकीकरणका लागि ठूलो बहस हुने र त्यसले संविधानले परिकल्पना गरे अनुसारको समाजवाद उन्मुख राज्य निर्माणका लागि आवश्यक वैज्ञानिक र भौतिक आधार तयार पार्ने दावी समेत गर्नुभयो। बुधबार गणेश शाहको नेतृत्वमा रहेको नेकपा संयुक्तसँग पार्टी एकीकरण घोषणा गर्न गरिएको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले एमाले सहितका दलहरूबीच पार्टी एकीकरण गर्ने अभियान सुरु भएको र त्यसले एउटै कम्युनिस्ट केन्द्र बनाउने अभियानलाई साथ दिने विश्वास पनि व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले विश्वमा अब नेपालले समाजवादको नयाँ मोडेल दिन सक्ने दावी समेत गर्नुभयो। उहाँले देशमा दुई तिहाई जनमत वामपन्थीहरूको रहेकाले विश्वमा कम्युनिस्ट आन्दोलन रचनात्मक अवस्थामा रहेका बेला पनि नेपालका कम्युनिस्टहरू पनि आक्रामक अवस्थामा रहेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टी बीचको एकीकरण अभियानलाई पूर्णता दिन जनताले तल्लो तहसम्मै बहस चलाउने योजना पनि अघि सार्नुभयो। समाचारमा अब एकैछिन ब्रेक ब्रेकपछि हामीसँग हुनेछ।